मेरो यो टोपी कसैले शिरबार खोसेर चाहिँ त्यसको हात दुईटै काट्नु जसले देश त्यो त देशद्रोही हो। झन्डा जलाउने टोपी चाहिँ हाम्रो देशको चिनारी हाम्रो देशको पहिचान हो। सगरमाथा हो मेरो। सगरमाथाको टुप्पोलाई जसले भस्काउन खोज्छ त्यसलाई तरबार हाल्छु म। त त्यो स्वाभाविक हो। सुन कान यो चाहिँ गलत। तपाईँको बोल्ने कारण जल्दा चाहिँ जल्नु ठुलो कुरो होइन क्या। त्यसो भए अहिलेको नेपालको संविधान सुन्नु न नेपालको संविधानमा त्यो झन्डाको परिभाषा खोइ परिभाषा खोइ नेपालको संविधान हुन्छ भने न्याय पनि न्यायसँग गर्नु पर्यो। तपाईँले सिधा गोली ठोक्थ्यो त्यो झन्डा चाहिँ गर्दाखेरि के कुरा ल अहिले मलाई ठोक्नु झन्डा जलाउँछ त्यो चाहिँ हो कारण। त्यसो भए झन्डा जलायो झन्डा के काम सुन्नुहोस् तपाईँले मेरो विरुद्ध दिनु भएको छैन। तपाईँले इन्डियामा छोडिदिनु इन्डियामा चाहिँ केक बनाएर चाहिँ देशको झन्डा केक बनाएर खान्छ, त्यसबारे कुनै टिप्पणी नहुने, त्यसबारे कुनै कारबाही नहुने, अनि ती भाइले गरेको एउटा झन्डा जलाए अनि त्यसमा यत्रो आपत्ति गर्नुपर्ने के छ भनेपछि तपाईँको तात्पर्य त्यो एउटा कला देखाएको हो। कलालाई चाहिँ त्यसरी चाहिँ गर्नु भएन, कलालाई चाहिँ दोषी ठहराउनु भएन भन्नु भयो होइन। अब हरिदासी शहरमा गए होइन, यहाँले चाहिँ विभिन्न सामाजिक सञ्जाल मिडियाहरूमा दिएको अभिव्यक्ति अनुसार चाहिँ यो जुन ग्याल्जेनले चाहिँ देशको झन्डा जलाएको छ उसलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ, मैले भेटेको भए म उसलाई काटिदिन्थेँ भन्ने खालको अभिव्यक्ति दिनुभएको छ नि। उहाँले ठ्याक्कै समर्थन गर्नुभयो, तपाईँले विरोध गर्नुभयो होइन। सुन्नुहोस् अब सबभन्दा उहाँको कुरा म ठ्याक्कै काट्दैछु। किन काट्दैछु भनेदेखि एउटा कुरो यहाँ चाहिँ पक्ष र विपक्षका कुराहरू आइरहेको छ। राष्ट्रिय सवालमा कहिले पनि पक्ष र विपक्षका कुरा आउँदैनन्। यो एकदम सेन्टिमेन्ट कुरा हो राष्ट्रको सवालमा। र अर्को कुरो एज म एउटा डिरेक्टर, म आफै स्वयं डिरेक्टर भएर फिल्मको थाहा छ मलाई, फिल्मको एक एक कुराहरू थाहा छ मलाई। हामी चलचित्रमा साना कुराहरू चाहिँ प्रयोग गर्दाखेरि सेन्सर बोर्डले काटिदिन्छ। जहाँ गलत कुराहरू हुन्छ त्यो चाहिँ त्यस्ता कुराहरू सेन्सर बोर्डले काटिदिइहाल्छ। हामी चाहिँ सेन्सर गर्दाखेरि विभिन्न प्रकारका सञ्चार मन्त्रालयका मान्छेहरू पनि बसेका हुन्छन्। अब एउटा ड्रिङ्क गरेको रक्सी खाएकोलाई पनि हामी त्यहाँ तल क्याप्सनमा लेख्नुपर्ने हुन्छ, चुरोट खाएकोलाई क्याप्सनमा लेख्नुपर्ने हुन्छ। भनेपछि ती कुराहरू होला हिजोको चाहिँ दिनहरूमा कति के कस्तो भयो, जस्तो चौकी जलाका चाहिँ कुराहरू, विभिन्न कुराहरू चाहिँ ती चाहिँ जनयुद्धका चलचित्रहरूमा त्यस्ता भयो होला र उहाँहरूको पालामा चाहिँ त्यसलाई सेन्सरमा पास गरियो होला, तर गलत हो। भनेपछि अब त्यो एउटा त्यो भाइले भिजुअल गर्ने चाहिँ ऊ भयो भनेदेखि जस्तो तपाईँ भिजुअल गर्दाखेरि जे पनि गर्न त पाइँदैन। जस्तो तपाईँको त्यहाँ चाहिँ पुरै ढाका टोपीलाई लात्ताले हानिएको छ अनि तपाईँको राष्ट्रिय झन्डालाई जलाइएको छ, राष्ट्रिय झन्डा नट जोक्स, त्यस्ता कुराहरू प्रयोग गर्न पाइँदैन। र ढाका टोपीको सवालमा अहिले मैले यो टोपी लगाइरहेको छु, मेरो यो टोपी कसैले शिरबार खोसेर चाहिँ त्यसको हात दुईटै काटिदिन्छु, मैले काटिदिन्छु हात। भनेपछि यो सानो कुरो होइन त्यसको, किनभने यो त राष्ट्रिय सवालकै कुराहरू, राष्ट्रिय सवालको सेन्टिमेन्ट कुराहरू। जस्तो उहाँले भनेको एउटा कुरा सही हो। जस्तो त्यो प्रधानमन्त्रीज्यूले एकदम त्यो कसैले पनि बोलेन, मैले बोलेँ। प्रधानमन्त्रीज्यूले जुन केक जुन चाहिँ बनाउनु नक्साको केक बनाएर खानु भएको थियो, कोही माइकल लाल बोलेन, मैले बोलेँ। त्यसमा पनि प्रधानमन्त्रीज्यूको विरोध गरेँ। र अर्को कुरा मलाई के लाग्छ भनेदेखि अहिले कोही पनि बोलेका छैनन्। राष्ट्रवादी चाहिँ भनौँदाहरू, राष्ट्रका चाहिँ राष्ट्रवादीहरू, अब इभन प्रधानमन्त्रीज्यू पनि बोल्नु भएको छैन, हाम्रो चाहिँ प्रचण्ड बा बोल्नु भएको छैन। यो भन्नु त हाम्रो प्रचण्ड बाको चाहिँ अझ चाहिँ उहाँले रोप्नु बिउ हो। उहाँले हिजोको चाहिँ लिम्बुवान भन्ने, खम्बुवान भन्ने, तामसालिङ भन्ने, त्यसपछि गएर विभिन्न प्रकारका चाहिँ उहाँहरूको एउटा स्वार्थ सिद्धको लागि गरिएको जुन थियो त्यसको एउटा झ्याङ्गिएको छ। अब यस्तो हुँदै जाने हो भने त भोलि तपाईँको धरापमा यो हाम्रो जुन एउटा लोकतन्त्र गणतन्त्र नै धरापमा पर्ने एउटा चाहिँ सुरुवात देख्छु। र अर्को कुरो, हामी झगडा गरेर पनि कुनै चाहिँ कायदा छैन। जस्तो हामी त अझ म त भन्छु, जस्तो हामी विभिन्न सुन्नुहोस् न, मेरो एउटा मैले होइन, जस्तो मैले होइन सुन्नुहोस् न, त्यो होइन जुन झन्डा जुन अब जुन सुन्नुहोस् न बाल्नु जस्तो हो, जस्तो होइन विरोध हामीले गरेका हौँ। जस्तो विरोध हरिउदासी विरोध किन कोही पनि गलत कामको लागि अहिलेसम्म हरिउदासी विरोध गरेको छ। प्रधानमन्त्रीज्यूलाई मैले यति यस्तो साह्रो छ भने होइन, ठिक छ। र अझ एउटा कुरा, जस्तो अब यहाँ चाहिँ जस्तो अङ्ग्रेजीले बोलिरहनु भएको छ, विभिन्न व्यक्तिले बोल्नु भएको छ। जस्तो तपाईँ अङ्ग्रेजीले चाहिँ खुलेर भन्छ धेरै, हामीले विरोध जनाउनु भन्दा पनि एउटा कुरा के बोल्न जरुरी छ भनेदेखि उहाँ र म यसरी बसिरहेको छौँ नि,
हामी नेपाली दाजुभाइ हौँ, कोही पनि होइन हामी, न मङ्गोल न के चाहिँ खस न के होइन, विभिन्न मलाई आउँदैन यस्ताहरू भन्न आउँदैन मलाई होइन, म त ओन्ली भन्छु हामी नेपाली हौँ जस्तो। अनि हाम्रो देशका विभिन्न चाहिँ जात जाति र भाषाभाषी भनेको त हाम्रो गहना हो, सिँगार हो हाम्रो जात जाति भाषा भाषी यदि नहुँदो हो त हामी चाहिँ त्यो गहना नभएको चाहिँ एउटा चाहिँ विधवा महिला जस्तो देखिन्थ्यो। भनेपछि हामी यो त अहिले जुन चाहिँ जति पनि हुनुहुन्छ तामाङ हुन्छ, राई, गुरुङ, मगर, विभिन्न प्रकारका हुनुहुन्छ, इभन हामी चाहिँ थारू समुदाय पनि विभिन्न प्रकारको चाहिँ यो भनेको त हाम्रो गहना हो, हाम्रो देशको सम्पत्ति हो, हाम्रो राष्ट्रियता हो। त्यस कारण एउटै यो चाहिँ एउटा राष्ट्रियमाथि एउटा छत्र छायामाथि एउटा सिङ्गो उभिएको के त भन्दा राष्ट्रिय झन्डा। यो राष्ट्रिय झन्डा विरोध गर्नुपर्ने कुरै छैन, यो ढाका टोपीलाई विरोध गर्नुपर्ने कुरै छैन। म लाउँछु, मैले तामाङ ड्रेस म लाउँछु, हेर्नुहोस् होइन। विभिन्न अब धर्मका कुरा गर्नुहुन्छ भनेदेखि म विभिन्न धर्मलाई मैले मान्छु, हेर्नुहोस् म क्रिस्चियनिटीलाई पनि मान्छु। त्यहाँ गएर म त चर्चमा गएर साथीहरूसँग चाहिँ प्रभु भनेको छु, म पशुपतिमा पनि जान्छु। अब भन्ला कसै मलाई भेदभाव छैन, म चाहिँ बरिया पनि चाहिँ अल्लाह भन्नु पनि पछि पर्दैन म। भनेपछि धर्म जस्तो धर्मतिर नजाउँ होइन, यहाँनिर झन्डाको प्रसङ्ग हो होइन, राष्ट्रिय झन्डा बाल्नुहुन्छ र हुँदैन भन्ने विषयमा विवाद गरेर यहाँनिर जुन किसिमको चर्चा र परिचर्चा बस छेडिएको छ नि, हुँदैन। यो के का लागि छेडिएको छ यो विषयमा होइन, यो मलाई जहाँसम्म लाग्छ हजुर, यो जहाँसम्म लाग्छ जुन यो अहिले एउटा यो के भन्छ, यो स्याल पनि कराउनु बाख्रा पनि हराउनु भएको, अथवा कसैलाई चाहिँ के खोज्छस् काना आँखा भन्छ एउटा नेपाली उखान छ। भनेपछि यो चाहिँ एउटा भाइले एउटा म्युजिक भिडियोमा चाहिँ जुन झन्डा जलायो, त्यो भाइलाई भन्दा पनि अरू यहाँले चाहिँ लाउकेहरू निस्क्यो कि लाउके, त्यो लाउके कहाँ परिचालित छ त्यो भाइलाई पनि अझ मलाई जहाँसम्म लाग्छ त्यो भाइले पनि त्यत्रो आँट गर्ने थिएन, त्यो एक्लैले आँट गरेको छैन, त्यो चाहिँ त्यत्रो भिडियो बनाउन नटोस्। मैले अहिले तपाईँ अहिले मेरै कुरा गर्नुहोस्, मैले चाहिँ नवराज विकको जीवनीमा आधारित गीत बनाउँदै गर्दाखेरि ओडा अध्यक्षको शब्द राखेको छु, त्यहाँ मैले चाहिँ सुषमा मल्लको शब्द राखेको छु, त्यसमा विभिन्न वकिलहरूसँग बहस गरिरहेको छु मैले। यो डाइरेक्ट नाम राख्नु हुन्छ कि हुँदैन, ओडा अध्यक्षको नाम लिनुहुन्छ कि हुन्न, सुषमाको नाम लिनुहुन्छ कि हुँदैन, भनेपछि यस्ता कुराहरू कानुनी कुराहरू भनेपछि यस्ता एउटा रियल भएको घटनाले त मैले कानुनी कुरालाई लिइरहेको छु भन्दाखेरि तपाईँको राष्ट्रिय जस्तो राष्ट्रिय झन्डा जस्तो एउटा संवेदनशील कुरा होइन। मैले त भनेको छु, मैले स्ट्याटस लेख्छु, मलाई त त्यो झन्डा त आफ्नो प्राणभन्दा पनि प्यारो छ, एकदम प्यारो छ हेर्नुहोस्। त्यस कारणले मैले त्यही भएर मैले अभिव्यक्ति दिएको, जसले देश त्यो त देशद्रोही हो। झन्डा जलाउने टोपी चाहिँ हाम्रो देशको चिनारी, हाम्रो देशको पहिचान, यो त सगरमाथा हो मेरो। सगरमाथाको टुप्पोलाई जसले भस्काउन खोज्छ त्यसलाई तरबार हाल्छु म त, त्यो स्वाभाविक गर्नुहोस्, म डराउँछु। जस्तो हरिजी हजुर, अब प्रसङ्ग टोपीको र राष्ट्रिय झन्डाको उठिराख्दाखेरि नि हजुर नेपालका प्रमुख राजनैतिक दल र नेतृत्व अहिले आएर नेपाली ढाका टोपी झन्डाको व्यवस्था गर्दै विदेशी सिको गरिराखेको विषयमा चाहिँ तपाईँहरू किन बोल्नुहुन्न? किन बोलेको छैन? तर तपाईँहरू एउटा झन्डा कसैले बाल्यो अथवा एउटा कसैले एउटा टोपी खोजिदियो भन्ने विषयमा चाहिँ तपाईँहरू काट्ने मार्ने खुट्टा भाँच्ने हात भाँच्ने टाउको फुटाउनेसम्मको बहस गर्नुहुन्छ, तर त्यो नेतृत्व समक्ष चाहिँ यस्ता आवाजहरू तपाईँहरू किन उठाउन सकिराख्नु? उठिरहेको छ। मैले कुनै पनि मेरो भिडियोहरू हेर्नुहोस् होइन, मैले हरेक कुराहरू मैले कहीँ पनि चुकेको छैन, मैले कहीँ पनि चुकाएको छैन। आवाज चाहिँ गर्नको लागि अहिले यो सबभन्दा के भइरहेको भने पाश्चात्य कुराहरू जस्तो तपाईँले त्यो कुरा गरेको पनि सही हो। जस्तो तपाईँको नेतृत्व वर्गले नै यो कुरा मैले भर्खर भने त, यो हिजोको दिनमा हाम्रा प्रचण्ड बाले रोपेका चाहिँ बिउहरू चाहिँ अहिले झाँगिदिरहेका छन्। यसले गर्दाखेरि भोलि हाम्रो गणतन्त्र र लोकतन्त्र धरापमा पर्ने स्थिति देखिन्छ यस्तो भयो भनेदेखि। भनेपछि उहाँहरूले रोपिदिएको बिउ अहिले उहाँलाई र मलाई चाहिँ जुदाउने र भिडाउने कसले गर्यो त? उहाँको पनि मनले म लेखेर दिन्छु। अहिले उहाँले पनि उहाँको मनले जतिसुकै झन्डाको चाहिँ त्यो भाइले एउटा भिडियोमा गऱ्यो भने पनि उहाँसँग राष्ट्रियता छ, पक्कै म लेखेर भन्छु। उहाँको पनि त्यो राष्ट्रिय झन्डा जलजली उहाँको चाहिँ मनस्पटलमा घुमिरहेको छ। उहाँको आत्माले पनि भनिरहेको छ कि यो गलत हो। र एउटा कुरा किन भन्दाखेरि यो एक्ज्याक्टली हो, यो म लेखेर भन्छु होइन यो। ल भन्नुहोस्, तपाईँले फिल हुन्छ कि हुन्न? यो म चाहिँ पहिला त्यसको इतिहास पहिला समाउनुपर्छ। त्यो माथि सतै तपाईँले राष्ट्रियताको कुरा गरेर मात्र हुँदैन, त्यो बोक्रे राष्ट्रियताको कुराले हुँदैन। सुन्नु न मेरो कुरा, तपाईँको कुरा मैले एकदम ध्यानपूर्वक सुनेको छु, मलाई बोल्न दिनुहोस् है। राष्ट्रियताको सवालमा हो देशको त मलाई पनि त माया छ होइन, तर प्रधानमन्त्रीज्यूले देशलाई भूगोललाई नै केक बनाएर काटेर खानु, त्यसलाई तपाईँ केही पनि भन्न नसक्ने, उसलाई कारबाही नहुने, पक्नु न। तपाईँ धैर्यता गर्नुहोस् क्या, तपाईँको त कुरा त मैले धैर्यपूर्वक सुने होइन। प्रधानमन्त्रीले केक काटेर खान मिल्ने
यदि माधव भर्खरै मात्र माधव प्रसाद चाहिँ घिमिरे उनको मृत्यु भयो, उनको शरीरमा पार्थिव शरीरमा राष्ट्रिय झन्डा उडाइयो। किन हो त? के कारणले उडाइयो? कि राष्ट्रियता भन्दा यो भूगोल भन्दा पनि ऊ ठुलो व्यक्ति हो? भन्नुहोस्, म त्यसको आन्सर दिन्छु मैले, तपाईँ भन्दै ठुलो हो। अनि अर्को कुरा म के भन्न चाहन्छु भने जुन नेपालको राष्ट्रिय झन्डा किन जल्यो भन्ने कुरा बुझ्नु पर्यो पहिला हो। तपाईँले एउटा सतही रूपमा चाहिँ बाहिर आक्रोश पोखेर मान्छेलाई चाहिँ उत्तेजनामा ल्याउने काम मात्र गर्नु भएन क्या, त्यसको एउटा चाहिँ समालोचना गर्नु पर्यो। म के भन्छु भने नेपालको झन्डाले यदि मलाई प्रतिनिधित्व गरेको भए अथवा मेरो भाषालाई, मेरो धर्मलाई, मेरो संस्कारलाई प्रतिनिधित्व गरेको भए तपाईँको बोल्ने कारण छु मैले, किनभने यो अघि नै तपाईँलाई मैले रिक्वेस्ट गरिसकेँ। मेरो पालो नमिसिदिनुहोस्, उत्तेजनाले मात्र त हुँदैन नि। भन्नुहोस् न, त्यसपछि भन्छु। तपाईँ एउटा चाहिँ मभन्दा पाएको देखिनुहुन्छ, खाएको देखिनुहुन्छ, अनि म चाहिँ बोल्दाखेरि मेरो पालोमा चाहिँ मिचिदिने। ल मैले मिचेको होइन, भन्नुहोस्। त्यो भएन क्या। ल भन्नुहोस्। नेपालको राष्ट्रिय झन्डा जुन राष्ट्रिय झन्डा बनेको छ त्यो अराष्ट्रिय झन्डा म भन्छु। किन भन्छु भन्दाखेरि नम्बर 1 त्यो हिन्दू मन्दिरमा थियो। अनि आज अहिन्दूले चाहिँ राष्ट्रियता खोज्दाखेरि चाहिँ अनि हिन्दूलाई नै चाहिँ मान्नुपर्ने, त्यो हिन्दूकरण भएको कुरालाई तपाईँले नदेख्ने। तपाईँको धर्म के? मेरो धर्म किरात, म चाहिँ मुन्दुम मान्छु। मुन्दुम मान्छु। मेरो चाहिँ एउटा आस्थाको हिसाबले मेरो चाहिँ किरात मुन्दुम हो। म मुन्दुम मान्छु, म कुनै हिन्दू होइन, म अहिन्दू हो। तपाईँले यो सम्झिनुहोस् कि यो देशमा अहिन्दू पनि बस्छ, तर तपाईँ यो भन्दै हुनुहुन्छ कि सुन्नु न, यो देशको झन्डा चाहिँ के भने अविश्वासी जनजाति के कारण सुन्नु न, के कारणले मेरो उत्तर दिनु न यार। अब तपाईँ हैन म बोल्नै के चाहिँ बोल्नै दिनुहुन्न त हैन, बोल्न दिएको छैन यार। मैले तपाईले सबै टाइम दिन्छु। तपाईले के रे उहाँले त मलाई चाहिँ समय दिँदै हुनुहुन्छ, अनि तपाईँ मेरो पालो मिच्दिने। म एउटा चाहिँ विनम्र सुन्नु न, विनम्र भन्दा तपाईँ भएन नि यार। तपाईँ नबोल्नु। म त्यही कुरा गर्दैछु। भन्नुहोस्। नेपालको संविधानले हाम्रो एउटा चाहिँ नेपालको समस्त यहाँका चाहिँ उत्पीडित वर्गको चाहिँ प्रतिनिधित्व गर्दैन भने त्यो झन्डा जल्दा चाहिँ जल्नु ठुलो कुरो होइन के। तर पहिलो कुरा के हो भन्दाखेरि सबैलाई समेटेर सबैलाई चाहिँ समान सहभागिता, सम्मानपूर्वक जिउने एउटा चाहिँ बाँच्ने अधिकार, उसको मानव अधिकार, सम्पूर्ण उसको चाहिँ अधिकारहरू चाहिँ सुनिश्चित हुनुपर्छ। अनि त्यसपछि बल्ल त्यो कुरा स्वीकार्य हुन्छ के। तर यहाँ के भयो त भन्दाखेरि राज्यले चाहिँ हामीलाई दमन गरिरहने, अनि समावेशिता भन्ने संविधानमा अङ्कित गरिदिने, व्यवहारमा चरित्रमा नउतार्ने, व्यावहारिक रूपमा नउतार्ने। अनि चाहिँ जुन चाहिँ एउटा के अरे यहाँ चाहिँ क्रिस्चियनिजम भनेर चाहिँ हामीले चाहिँ आरोप लगाइरहेको देख्छु के म। ए बाबा, हामीले अधिकारको सवाल उठाउँदाखेरि क्रिस्चियनिटी देखिने, अनि तपाईँहरू हामी चुप लागेर बस्दाखेरि चाहिँ यो चाहिँ मिलेर बसेको भनिदिने, अनि हामी अलिकति कराउने बित्तिकै क्रिस्चियनिटी बढ्यो भन्ने, अनि फेरि तपाईँहरूको चाहिँ एउटा चाहिँ हिन्दूकृत भएको संविधानले, कानुनले, ऐनले चाहिँ हिन्दूकरण गरेको चाहिँ नदेख्ने। त्यो कुरा हो, त्यो कुरालाई चाहिँ के गर्नु पर्यो, समान इक्वेलिटी, फ्र्याटर्निटी र फ्रिडम हुनु पर्यो। त्यो भएपछि मात्र यो झन्डाको सवाल, राष्ट्रियताको सवाल बलियो हुन्छ। एउटा व्यक्तिले म्युजिक भिडियोमा झन्डा जलायो होइन, विषय अहिलेको यही हो नि। त्यहाँनिर न कुनै एउटा सम्प्रदायको विरोधको रिप्रेजेन्ट गरेर जलाएन नि। त्यो उसले चाहिएकै एउटा सर्टमा एउटा सिनमा उसले झन्डा जलायो कि यो एउटा बसको विषय हो, यसले चाहिँ समग्र तपाईँहरूलाई रिप्रेजेन्ट गरेर जलायो भनेर तपाईँहरूले भन्न मिल्छ? होइन, हामीले रिप्रेजेन्ट गरेर चाहिँ जलायो भन्ने कुरो होइन क्या। यो किन जलाइयो भन्ने कुरा चाहिँ खोज्नु पर्यो क्या तपाईँहरू। बुझ्नु भएन? किन जलाइयो त? एउटा सुन्नु न वैचारिक हिसाबले तपाईँहरूको असहमति छ, ठीक छ, हाम्रो असहमति छ र हामीले त्यसको चाहिँ सुझाव पनि दिइसकेका छौँ। त्यो अवस्थामा जुन एउटा चाहिँ राष्ट्रिय नेपालको राष्ट्रिय सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष मुलुक घोषणा भएको अवस्थामा पनि त्यही हिजोको राजा महाराजाले नै चलाएको झन्डालाई, त्यही चिन्हहरूलाई, त्यही एउटा चाहिँ त्यहाँका सम्पूर्ण चिन्हहरूलाई प्रयोग गर्ने हो भने त्यसले के गर्छ, विग्रह पैदा गर्छ, द्वन्द्व सिर्जना गर्छ। त्यसो भएकोले गर्दाखेरि ती सङ्घीय नेपालको चाहिँ राष्ट्रिय गानमा के छ मलाई भनिदिनुहोस्।
नेपालको राष्ट्रिय गानमा के छ हो सयौं थुङ्गा फुलको हामी चाहिँ सयौं थुङ्गा फुलको चाहिँ यो भनेर चाहिँ राष्ट्रिय गानमा गाउने अनि झन्डामा चाहिँ एउटा फुल दुईटा फुल मात्र फुलेको देखाउने सुन्नुहोस् अब सुन्नुहोस् अमल दिनु अर्को कुरा म भन्छु सयौं थुङ्गा फुलको भन्ने अनि चाहिँ दुईटा मात्र फुल यो राज्यमा फुलिरहनु पर्ने एउटा मात्र चाहिँ त्यो पनि ब्राह्मण कम्युनिटीको मात्र अरू चाहिँ सबै नफुल्नु पर्ने सबै ओइलाको अनि चाहिँ भन्ने बेलामा चाहिँ सयौं थुङ्गा फुलको चाहिँ फुलबारी भन्ने साझा फुलबारी भन्ने अनि लास्टमा चाहिँ एकल नस्लको तोरीबारी बनाइदिने त्यस्तो पनि हुन्छ त्यस्तो पनि राष्ट्रियताको कुरा हुन्छ अमल बोल्नुहोस् तपाईको अब म तपाईलाई क्वेसन गरेँ उल्टे जस्तो तपाईको जुन एउटा झन्डा भइराख्दाखेरि नीलो रङ छ रातो बिचमा छ चन्द्र र सूर्य छ भनेपछि त्यहाँ कुन धर्म देख्नुभयो कुन चाहिँ ब्राह्मणको देख्नुभयो कुन राजावादीको देख्नु पहिला मलाई ल त्यसो भए अहिलेको नेपालको संविधान सुन्नु न नेपालको संविधानमा त्यो झन्डाको चाहिँ परिभाषा खोइ परिभाषा खोइ नेपालको संविधानमा अर्को कुरो म जान्दिनँ कि नेपालको संविधानमा जुन चाहिँ नेपालको राष्ट्रिय झन्डा भनेर जुन भनिएको छ त्यसको चाहिँ परिभाषा खोइ त त्यतिकै राख्दिने त्यहाँ चाहिँ के अरे धर्मनिरपेक्ष मुलुक भनेर चाहिँ भन्ने अनि चाहिँ संविधानको धारा 4 मा धर्मनिरपेक्ष मुलुकको चाहिँ त्यहाँ चाहिँ त्यसको परिभाषा कसरी दिएको छ सनातनदेखि चल्दै आएको रीतिथिति संस्कार र संस्कृति भनेर अहिले तपाईले शब्दकोशमा हेर्नु हो भने सनातन शब्दको चाहिँ अर्थ के हो वर्तमानमा चलिरहेको आखिरमा घुमाइ फिरे हिन्दू राष्ट्र त घोषणा गरेको छ तपाईले हिजो के अरे हात्तीको सुडो चाहिँ के थियो सिधा थियो भने अहिले कति घुमाएर मात्र भने जस्तो मात्र हो यो त्यस कारणले गर्दाखेरि म यो कुरामा तपाईको कुरामा म मान्दिनँ किन मान्दिनँ भन्दाखेरि यसमा तपाईले सुन्नु न तपाईले राष्ट्रियताको कुरा गर्नुहुन्छ सतै खोक्रो राष्ट्रको कुरा नगर्नुस् के खोक्रो राष्ट्रको कुरा नगर्नुस् यता चाहिँ खोक्ला राष्ट्रवादीको कुराले चाहिँ केही हुँदैन सबैभन्दा सुन्नुहोस् है सबैभन्दा धेरै माया गर्ने देशलाई माया गर्ने मान्छे मध्येमा हामी पनि हो तर सुन्नुहोस् आजसम्मको इतिहासलाई हामीले चाहिँ एक घुट के अरे हाम्रो पसिनालाई चाहिँ घुटु पिएको र हामीले चाहिँ हाम्रो आँसुलाई घुटघुटु पिएको कुरा चाहिँ नदेख्ने अनि सुन्नु आज चाहिँ कुनै पनि धार्मिक समूहलाई चाहिँ लान्छना लगाइरहने आफ्नो धर्मको मात्र प्यारो लाग्ने अर्को धर्म चाहिँ जेसुकै होस् भन्ने त्यो जुन भावना छ नि अर्को कुरा पनि म तपाईलाई भन्छु यो कुनै पनि जस्तो राष्ट्रिय झन्डामा चन्द्र र सूर्य अंकित छ राइट हो भनेपछि सूर्य भन्ने कुरो के हो त जो सूर्य तपाईको परिभाषा सूर्य तपाईको परिभाषा त्यो व्यक्तिगत परिभाषा तपाई के राख्न चाहनुहुन्छ तपाईको व्यक्तिगत परिभाषामा जानुहोस् के सुन्नु न मेरो कुरा सुन्नु नेपालको चन्द्र र सूर्य अंकित झन्डा छ नि हिजो मल्लहरूले चाहिँ आफूलाई सूर्यवंशी चन्द्रवंशी भनेर भने राजाहरूले पनि चन्द्रवंशी सूर्यवंशी भने त्यसैको प्रतीक हो त्यसरी नै आएको यो झन्डा सुन्नुभयो बुझ्नुभयो नि पहिला कुरा यो झन्डाको इतिहास तपाईले हेर्नु हो भने यसको इतिहास सम्पूर्ण खोताल्नु भयो भने जति पनि आज चाहिँ पृथ्वीनारायण शाह छन् तिनीहरूको चाहिँ पृथ्वीनारायण शाहको पुर्खा कहाँ थिए उनीहरू राजस्थानबाट आएका थिए पृथ्वीनारायण शाहको मङ्गोलको कुरा छोडिदिनुहोस् न मङ्गोल भनेको एउटा नस्ल हो मङ्गोल भनेको नस्ल हो मङ्गोलोइड भनेको चाहिँ कुनै चाहिँ त्यो के अरे उताबाट इम्पोर्टेड भन्ने कुरा होइन मङ्गोल भनेको नस्ल हो किरात भनेको चाहिँ यहाँको चाहिँ ओरिजिन हो यो कुरा यति बुझ्नुहोस् यो कुरा बुझ्नुहोस् अर्को म तपाईँलाई बताइहाल्छु तपाईले राष्ट्रियताको कुरा गर्नुभयो त्यो भाइको कुरा खुबै खेदो गर्नुभयो झन्डा चलायो भनेर झन्डा च्यातेको चाहिँ तपाईले नदेख्ने मैले अघि नै पहिले सुरुवातमै भनिसकेको छु यो पाठकले आफ्नो चाहिँ पुस्तक चाहिँ माङ्गेनामा अगाडि कभरमै चाहिँ झन्डा च्यातेको देखाएको छ त अनि उहाँले चाहिँ भन्न नसक्ने उहाँले भन्नु पर्यो एउटा कुरा हैन तपाईले भन्न सक्नुहुन्छ हामी भन्छौं सुन्नुस् हामी ब्राह्मणले चाहिँ सुन्नु न ब्राह्मणले चाहिँ जे गर्दा पनि हुने ब्राह्मणको कुरा सुन्नु न ब्राह्मण केही छैन युग पाठकको बताइदिनुस् युग पाठक जस्तो व्यक्तिले गर्दा हुने केपी शर्मा ओली चाहिँ जस्ता कुमाई बाहुनले चाहिँ गर्दा हुने अनि चाहिँ के अरे ज्ञानेन्द्र शाहले जातीय द्वन्द्व गर्न खोजेको तपाईले जातीय द्वन्द्वको जातीय द्वन्द्व र धार्मिक द्वन्द्व गर्न खोजेको सुन्नु न जातीय द्वन्द्वको तपाई यही गर्नु हैन तपाई हैन सुन्नु तपाईले सुन्नु तपाईले
होइन, तपाईँले एकले आफ्नो आरोप अभिव्यक्ति लगाउने, सुन्नु न, जस्तो एउटा- तपाईँको अभिव्यक्तिमा म एउटा चाहिँ एकदम बौद्धिकतापूर्वक म भन्दैछु। ल भन्नुहोस्। तपाईँले चाहिँ जुन मान्छेलाई काट्छु बक्सिङले उडाइदिन्छु भन्ने खालको तपाईँले अभिव्यक्ति दिँदै सामाजिक सञ्जालमा हिँड्ने, तपाईँले चाहिँ कुनै चाहिँ त्यसको सेन्सर नलाग्ने तपाईँले पनि त आफ्नो एउटा अभिव्यक्ति दिँदाखेरि त त्यो चाहिँ मान्छेलाई काट्ने कुरा गर्नु भएको छ नि। होइन, जस्तो तपाईँले पनि त एउटा- कानुन लाग्दैन, एउटा कानुन लाग्दैन। राष्ट्रियताको सवालमा बोल्दाखेरि राष्ट्रियताको सवाल तपाईँको राष्ट्रवादको कुरा छोडिदिनुहोस्। न्याय र अन्यायको विरुद्धमा बोल्दाखेरि छोडिदिनुहोस् हेर्नुहोस्, त्यस्तो कुरा। न्यायको कुरामा अहिले यदि न्याय हुन्छ भने न्याय कुराहरू छ। यहाँका यदि राई, तपाईँ तामाङ राजा पनि न्याय सङ्गत गर्नु पर्यो। राजा कुरा हुन्छ, अहिले राजा कुरा गर्नुपर्छ। यदि राजा हामी मान्छौँ के? भनेदेखि तपाईँले अहिले सिधा गोली ठोक्थ्यो त्यो झन्डा चाहिँ उ गर्दाखेरि के कुरा ल अहिले मलाई ठोक्नु न त। बुझ्नुभयो? ल राजा ठोक्नुहोस् न राजा त। उ थियो भनेदेखि बुझ्नुभयो? राजाको कुरा छोडिदिनु। राजा त्यस्तो राजा भनेको गणतन्त्र नेपालका चाहिँ जनताहरू आम जनताहरूले चाहिँ घिसारेर चाहिँ रोडमा निकालिसकेको राजाको कुरा नगर्नु। होइन, यहाँ त धेरै राजा राजाको कुरा छोडिदिनुहोस्। राजाको कुरा छोडिदिनुहोस्। सुन्नुहोस्, हरिजी, राजाको कुरा एकैछिन है। छोडिदिनुहोस्। हरिजी, तपाईँले जुन किसिमको अभिव्यक्ति दिनुभएको छ कि राष्ट्रिय झन्डाको सवालमा अब अलिकति चर्का कुरा भन्दा पनि पोइन्टेड कुराहरू गर्नुहोस् होइन। त्यो व्यक्तिलाई गोली हान्नुपर्छ भन्ने अभिव्यक्ति के आधारमा दिनुभयो? जस्तो यहाँ सुन्नुहोस्, एउटा मैले एउटै बोलेर चाहिँ आवाज के बोलेको थिएँ, राष्ट्रियता सवालमा जो राष्ट्रियता सवालमा जस्तो राष्ट्रियता कुरा जस्तो झन्डा जुन जलाइयो, जलेको झन्डा होइन। अहिले मैले भर्खर एउटा कुरा भने, यदि राजाको पाला थियो भनेदेखि सिधै राष्ट्रियतामाथि देशद्रोही हुन्थ्यो र चारपाट मुडाएर लखेटिन्थ्यो कि होइन भनेदेखि आजीवन कारावास हुन्थ्यो, होइन भने सिधै गोली ठोकेर मारिन्थ्यो। बुझ्नुभयो? राष्ट्रियताको सवालमा राष्ट्रिय झन्डा जलिराख्दाखेरि जस्तो तपाईँको मैले त्यो किन भने भनेदेखि मैले दुईवटा एउटा, यदि भोलि म देशद्रोही र राष्ट्रघाती भयो भनेदेखि मलाई पनि टुँडी खेलमा चार खुट्टा टेकाएर मलाई तरबार हान म तयार छु भनेर छु। बुझ्नुभयो? होइन यो कुरामा म यो होइन भनेदेखि होइन तपाईँले जुन कुरा भन्नुभएको छ नि राष्ट्रियताको कुरा गर्नुभयो नि, बुझ्नु भएन? तपाईँले अभिव्यक्ति दिनुभएको छ नि, त्यो कतिको सान्दर्भिक छ त मलाई बताइदिनुहोस् त। किन सान्दर्भिक छैन? जस्तो तपाईँको कसरी सान्दर्भिक? तपाईँ कसरी सुन्नु न, सान्दर्भिक? जस्तो एकछिन, सुन्नु न, मलाई एउटा तपाईँ विनम्र- तपाईँहरू यो जातीय द्वन्द्व र धार्मिक द्वन्द्व हामी धार्मिक हामीले सुन्नुहोस्, हामी सबै भाषाभाषी देशको गहना राष्ट्रको सम्पत्ति देशमा धार्मिक श्रीनिवास आचार्यले सोध्नुहोस् त। होइन हो, श्रीनिवास आचार्य जस्ता मान्छेले यहाँ धार्मिक द्वन्द्व मचाउन खोजेको छ। धार्मिक द्वन्द्व कसरी मचायो? श्रीनिवास आचार्यले चाहिँ आफैले चाहिँ गोली ठोक्न लगाएर मङ्गोलियन अनुहारकोले ठोक्न लगायो भनेर चाहिँ भन्न सक्ने, उनीहरूले चाहिँ कानुन नलाग्ने, तपाईँ चाहिँ गोली ठोक्छु त्यसलाई। सुन्नुहोस्, उनले आफ्नो कला प्रदर्शन गरेर उसलाई कानुनी सजाय हुनुपर्ने ठाउँमा हुन्छ नि त। तर तपाईँ कानुनको अवहेलना गरेर सुन्नु नेपालको कानुनलाई सुन्नुहोस् न, एउटा कुरा म के भन्छु भने तपाईँले चाहिँ कानुनको अवज्ञा गर्नुभएको छ क्या, कुरा बुझ्नु न। किन भन्दाखेरि तपाईँले कुनै पनि एउटा चाहिँ आफ्नो अभिव्यक्ति स्वतन्त्रता अथवा प्रयोग गरेर उसले चाहिँ गर्यो नि, हो उसलाई चाहिँ म गोली ठोक्छु भन्नुको मतलब के हो? कानुनको अवज्ञा होइन। तपाईँले चाहिँ व्यक्तिगत गरेर चाहिँ गोली ठोक्छु भन्न मिल्छ? मार्छु भन्न मिल्छ? तपाईँलाई पनि कानुन लाग्छ, तपाईँलाई पनि कानुन लाग्छ। यो कुरा चाहिँ यति कुरा ख्याल गर्नुहोस् कि तपाईँलाई पनि कानुन लाग्छ, तपाईँ कानुनको अवहेलना गर्दै हुनुहुन्छ। त्यसो भए झन्डा जलायो, झन्डा के काम मैले भनिसकेँ। तपाईँ कानुनको अभियोग गर्ने, तपाईँको अभियोग गर्ने त्यस्तो हुन्छ। मैले अलिकति यहाँनिर हामीले नबुझेको, हामी अन्यलमा परेको विषय के हो भने नि, अभिव्यक्ति स्वतन्त्रताको कुरा उठ्यो नि अहिले, जस्ट तपाईँले उठाउनु भयो होइन। अभिव्यक्ति स्वतन्त्रताको प्रयोगको नाममा नि नेपालको प्रचलित कानुनले अख्तियार गरेका जुन राष्ट्रियतालाई चिनाउने खालका चिन्ह, झन्डा लगायतका कुराहरू छन् नि, तिनीहरूको दुरुपयोग गर्नु यो अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत पर्छ। सोच्नुहोस् भने अभिव्यक्ति स्वतन्त्रता उसले एउटा चाहिँ कुण्ठित एउटा जुन उसको पीडा छ नि, त्यो पीडा उसले अभिव्यक्त गर्यो। कानुनले चाहिँ उसलाई कारबाही गर्नुपर्ने ठाउँमा कानुनले गर्छ, कानुनले समाउने कुरामा समाउँछ। तर बाहिरका मान्छे, फाल्तु मान्छेले जो कि उसको कुनै अधिकारै छैन, उसले चाहिँ लापरवाही बोलेर चाहिँ गोली ठोक्छु भन्दै हिँड्ने कसले अधिकार दियो? कुन चाहिँ कानुनले दिएको छ? मलाई बताइदिनुहोस्, कुन कानुनमा लेखिएको छ? अहिलेको अपराध संहितामा के लेखिएको छ? त्यसमा जुन अभिव्यक्ति स्वतन्त्रता हो, अभिव्यक्ति एउटा नागरिकलाई हैन नेपालको संविधानले प्रदत्त अधिकारको सुरक्षाको निमित्त हैन
नेपालको राष्ट्रियतासँग राष्ट्रिय झण्डा पनि जोडिएको छ। त्यस्ता व्यक्तिलाई चाहिँ राष्ट्रिय झण्डा दुरुपयोग गर्ने एउटा व्यक्तिको लागि हैन एउटा प्रचलित कानुनले कारबाही गर्नुपर्छ भन्ने र आवाज उठाउने अभिव्यक्ति स्वतन्त्रता पनि त होला नि छ। त्यो तर उहाँहरूले त्यसरी चाहिँ कानुनको अवज्ञा गरेर चाहिँ अभिव्यक्ति स्वतन्त्रता कसैले कानुनको अवज्ञा तपाईले सुन्नु न, मान्छे ठोकेर मार्छु भन्दा चाहिँ अभिव्यक्ति त्यो चाहिँ कानुनको अवज्ञा होइन। होइन, यदि राज्यले संविधानले म मात्र हैन, लाखौं जनताले भनेको कुरालाई चाहिँ तपाईले मान्नु लाखौं जनताले भोलि मैले मात्र हैन भन्ने अनि चाहिँ मान्छे ठोक्दै हिँड्छु भनेर चाहिँ अभिव्यक्ति दिँदै हिँड्ने अरे राष्ट्रियता राष्ट्रघाती राष्ट्रविरोधी कसले भन्दैन? ए बाबा तपाईले राष्ट्रघात गर्यो के रे? कसैले राष्ट्रघात गरेछ त? मेरो पनि उदाहरण दिन्छु। भोलि म राष्ट्रघाती भने म पनि यसरी खुट्टा चाहिँ हजारौं रोटेको मलाई काट्नु न। राष्ट्रघात कसैले गरेछ अरे हैन, त्यसलाई कारबाही गर्ने निकाय छैन र? कारबाही गर्ने निकाय तपाईहरु जस्तैले त्यसलाई छिर्किन्छ। कारबाही अहिले यो त भन्दै कि के खोजस कानुन भन्दा ठुलो हैन, संविधान भन्दा ठुलो संविधानमा लागेको हैन, संविधान राष्ट्रियता सवालमा ज्यान दिन पनि पछि पर्दैन। त्यस्तो कुरा चाहिँ तपाईको राष्ट्रवाद छोड्नु। राष्ट्रियता सवाल बुझ्नुभयो? यहाँ सुन्नुस्, यो किन भन्दाखेरि राष्ट्रियता सवालका कुराहरुमा राष्ट्रका कुराहरुमा भोलि कसैले मेरो सगरमाथाको टुप्पो भस्काउन खोज्छ भन्दाखेरि पक्कै हो त्यसको हात काट्छु। के भन्नेको तपाईले? मलाई कुन चाहिँ कारणले त्यसो भए कुन चाहिँ कारणले सुन बुद्ध इन्डियामा जन्मिएको भनेर चाहिँ इन्डियाले भनेछ काट्नुस् न त गर काट्नुस् हैन जस्तो सुन्नुस् न, बुद्ध इन्डियामा जन्मियो भन्दा त तपाई चुप लागेर बस्नु। ओ हिन्दू कुरा गर्नु भन्दा तपाईले सुन्नु बुद्ध हिन्दूको छोरा हो कि? नेपालमा बुद्ध जन्मियो तर राम के रे इन्डियाले चाहिँ भारतमा जन्मियो भन्यो। तपाई चाहिँ त्यसको विरोध नगर्ने अनि चाहिँ फेरि राम चाहिँ नेपालमा जन्मियो भने तपाईले मेरो विरोध गर्नु भन्न सुन्नुस्, तपाईले मेरो विरोध गर्नु भएको छैन। तपाईले इन्डियामा चाहिँ मुसलमानहरूले झण्डा जलाइराख्दाखेरिका अभिव्यक्तिहरूबाट मैले बुझिसकेको छु। त्यहाँ मैले चाहिँ कराएँ चिच्याएँ मैले त्यही सवालमा एउटा राष्ट्रगीत पनि हैन नेपाल सरकारले कारबाही गर्यो। नेपाल सबभन्दा हुन त तपाईँ एउटा कुरा हैन नेपाल सरकारले कारबाही गर्यो। आज देशमा के भइरहेको भन्दाखेरि म भन्छु आज देशमा गइरहेको यही निकम्मा सरकारले गर्दाखेरि जसले केपी ओलीले चाहिँ के चाहिँ उ बनाएर खायो नि चाहिँ तपाईको चाहिँ नक्सा हैन जति बेला केक काटिराख्दाखेरि चाहिँ केपी ओलीको पनि हात काट्नुपर्छ भन्नेलाई चाहिँ किन डराएको? बोलेको छु यार, भिडियोहरु सक्नुहुन्छ हैन उहाँले काट्छु त भन्नु भएको छैन नि। हेर्नु भिडियो मैले बोलेको उहाँले सुन्नु हैन उहाँले चाहिँ आज निकम्मा हैन यहाँका मूलवासीहरूले चाहिँ अभिव्यक्ति गरेको चाहिँ कुरालाई चाहिँ अथवा उहाँहरूले गरेको काम चाहिँ एउटा चाहिँ झिल्कोलाई चाहिँ एउटा ठुलो एउटा चाहिँ राप बनाइदिने ह अनि तिल जत्रो कुरालाई चाहिँ पहाड बनाइदिने, पहाड जत्रो कुरालाई चाहिँ तिल बनाइदिने। हाम्रो पुर्खाहरू सुन्नुहोस्, हाम्रो पुर्खा सबैभन्दा विश्वमा चाहिँ लड्ने खुकुरीको सारा लिएर चाहिँ लड्ने हाम्रो वीर पुर्खाहरू हो। राई लिम्बू मगर गुरुङ तामाङ शेर्पा। बुझ्नुभयो? शेर्पाको कुरा छोडिदिनुहोस्। आज पनि ब्रिटिसमा छेत्री त्यहाँ को छ भन्दाखेरि ब्राह्मण छ, छेत्री त भर्खर जान थालेको। बुझ्नुभयो? ब्रिटिसमा अहिले को छ? गोर्खाहरू भनेको ब्रिटिसमा अहिले पनि ब्राह्मणलाई चाहिँ पुजारीको रूपमा मात्र लान्छ। कुरा बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि संसारमा लडेर चाहिँ वीरता प्राप्त गर्ने र देशलाई चिनाउने भनेको को? मूलवासीहरू, यहाँका किरात, राई, लिम्बू, मगर, गुरुङ, तामाङ, शेर्पा हो। त्यसकारण यो कुरा बुझ्नुहोस्। तर त्यो कुरा त्यतिखेर चाहिँ हाम्रो पुर्खाहरूले चाहिँ बेचेर शरणार्थी बनाएर चाहिँ अनि चाहिँ गर्दाखेरि तपाईहरुले कुनै चाहिँ चासो आज आएर तपाईले चाहिँ राष्ट्रियताको कुरा आयो। हाम्रो पुर्खाहरूले राष्ट्रिय सवालमा हाम्रो पुर्खाहरूले चाहिँ ब्राह्मण र राजा मिलेर चाहिँ तामाङको छुट्टै झण्डा बनाउनु पर्यो हैन। तामाङको समग्रमा सुन्नु के कामी के दमाई के सार्की के राई के लिम्बू के मगर के बाहुन के छेत्री सबैलाई चाहिँ समान तरिकाले चाहिँ अथवा सबैलाई सबैको प्रतिनिधित्व हुने महसुस हुनु पर्यो क्या। अपनत्व हुनु पर्यो, अपनत्व हुनु पर्यो। म मंगोल हो, म मूलवासी, यो देशको मूलवासी होइन, म मंगोल हो,
नेपाली होइन त्यसपछि मात्र म नेपाली हो। कुरा बुझ्नुभयो? मेरो राष्ट्रियता भनेको यहाँका चाहिँ गलत। राई लिम्बू मगर गुरुङ गलत। भनेको यो एउटा राष्ट्रियता हो। गलत, गलत, सुन्नु गलत। सुन्नु सुन्नु सबभन्दा पहिला पहिला तपाईँ सुन्नु न, यो एउटा देशमा कुरा बसेर सुन्नुहोस्। यो नेपाल भूमिमा बसेर नेपाल धरतीमा टेकेर नेपाली तपाईँको कुरा छोडिदिनुहोस् न। यस्ता त्यो कुरा ने- छोड्नु नेपालको कुरा सबभन्दा पहिला नेपाली सबभन्दा पहिला तपाईँ नेपाली नै बोल्नु सक्नुहुन्छ तपाईँ के कुरा गर्नु नो नो पहिलो कुरो राज्यले के एक्सेप्ट गर्नु पर्यो म एउटा चाहिँ अब भोलि नेपाल हटाएर मङ्गोल भन्ने विनम्रपूर्वक म तपाईँलाई भन्दैछु। भन्नुहोस्। पहिला कुरो यहाँका राई लिम्बू मगर गुरुङ तामाङ शेर्पा भोटे कोचे लेप्चा होइन थारू सुनुवार नेवार सम्पूर्ण यहाँका चाहिँ जति पनि समुदाय छन् नि ती समुदायहरूलाई पनि यिनीहरू पनि राष्ट्र हुन् भनेर चाहिँ बुझ्नु पर्यो। जसरी जीवन सर, त्यो यहाँनिर- सुन्नु यहाँ त्यो राष्ट्र हो भनेर चाहिँ तपाईँ बुझिएन भने चाहिँ एउटा कुरा अनि राख्नुहोस्। द्वन्द हुन्छ। ठिक छ, हजुर तपाईँले आफ्नो अभिव्यक्ति दिइराख्नु भएको छ। आज हामी राष्ट्रिय झण्डा जलाएको विषयमा बहस गरिरहेछौँ। यो चाहिँ एउटा यो बहस चाहिँ कतातिर केन्द्रित भइरहेछ भन्दाखेरि आइडेन्टिफाई हुनुपर्छ सबै नागरिकहरूले सामूहिक रूपमा राष्ट्रिय झण्डा सबैको रिप्रेजेन्ट हुने खालको हुनुपर्छ भन्नेमा तपाईँहरू फोकस भइराख्नु भएको छ। हो एकदम। अब एउटा कुरा भनिदिनुहोस् कि एउटा नागरिकले प्रचलित कानुनले तय गरेको राष्ट्रिय झण्डा अन्त नजाउँ त्यसले कसलाई रिप्रेजेन्ट गर्यो गरेनतिर नजाउँ, अहिले हामीले मानिराखेको राष्ट्रिय कानुन अन्तर्गत राष्ट्रिय झण्डा जलाउने किसिमको सिन राख्नु चाहिँ ठिक हो? त्यो एउटा कथाले माग्यो राख्यो। कथाले माग्यो राख्यो। एउटा कला सुन्नुहोस्, एउटा कलाकारले इमेजिन गर्यो, एउटा चाहिँ त्यहाँ चाहिँ एउटा कलाकारले उसको अभिनय गरेको थियो होइन। अभिनय भने त त्यहाँ चाहिँ मैले अघि नै उदाहरण दिइसकेँ। सुन्नु न पहिलो कुरो। अर्को कुरो के हुन्छ भन्दाखेरि पहिलो कुरा त्यो झन्डा किन जल्यो भन्ने कुरा हो। कानुनको कुरा त छोडिदिनुहोस्, कानुन भनेको चाहिँ सधैँभरि एकै खालको रहँदैन। संविधान पनि कुनै अजम्बरी बुटी होइन, त्यो परिवर्तनीय छ। यदि सरकारले त्यतिको चित्त बुझ्दैन यो कुरा चाहिँ एउटा चाहिँ जुन झन्डा जल्यो भनेर चाहिँ रुवाबासी गर्नुभन्दा सरकारले यो कुरालाई सम्बोधन गर्दै सकिगयो होइन। त उहाँसँग चाहिँ मेरो के दुश्मनी छ? दुश्मनी छ? मैले उहाँले के भन्नु पहिलो कुरा चाहिँ के त्यसमा जातका कुरा छोड्दिउँ, धर्मका कुरा छोड्दिउँ, पहिचानका कुरा पनि छोड्दिउँ। हामी सबैको पहिचान मानौँ नेपाली। वी आर नेपाली। उहाँले त होइन भन्नुभयो त पहिला सुन्नु न, यही सन्दर्भमा म तपाईँलाई दिन्छु जवाब। यदि म नेपाली हो, सुन्नु न, पहिलो कुरा त म नेपाली हुँ भन्नको लागि मैले गर्व गर्नको लागि त त्यो अनुसारको हुनु पर्यो नि त, यहाँ व्यवस्था हुनु पर्यो नि त। तपाईलाई नेपाली आज सुन्नुहोस्, मेरो भाषा भानुभक्त आचार्यले चाहिँ भानुभक्त आचार्य आदि कवि भनेर चाहिँ घोषणा गर्यो। भानुभक्त आचार्यले मेरो भाषालाई डोमिनेसन गर्यो। आज मेरो भाषा चाहिँ बोल्नु पर्यो भने तपाईँले बुझ्नुहुन्न, तर तपाईँको भाषा सबैले बुझ्छ। अनि मेरो भाषा बोल्दाखेरि हिजो मात्र म चाहिँ पुलिसले के भन्यो भन्दाखेरि त्यहाँ चाहिँ के अरे थुनुवारले चाहिँ भेट्दाखेरि के भन्नुभयो, तपाईँले आफ्नो भाषा प्रयोग नगर्नुहोस्। नेपाल चाहिँ नेपाल सङ्घीय राज्य भइसकेको अवस्थामा बहुभाषिक देश भन्ने स्वीकारेको अवस्थामा अहिले पनि भाषिक डोमिनेसन छ। त्यो कुरा तपाईँले उठान गर्नुपर्छ कि पर्दैन? अनि त्यसपछि म मान्छु, हो मेरो राष्ट्रियता के हो? मेरो राष्ट्रियता म बताइदिउँ। मेरो राष्ट्रियता भनेको के हो? म मूलवासी हुँ। यो देशको। त्यसपछि तपाईँ सुन्नु न, म मूलवासी हो भन्ने कुरा तपाईँले स्वीकार्नु पर्यो क्या। म मङ्गोल हो भन्दाखेरि तपाईँले चाहिँ यो विदेशी हो भन्नु भएन क्या। सुन्नु न, तपाईँको भाषा बोल्नु पर्यो, त्यसलाई राष्ट्रियता स्वीकार हो। मेरो भाषा पनि राज्यमा कानुनमा प्रयोग गर्नु पर्यो, लेखिनु पर्यो। सबैको भाषा समान हो भन्नु सक्नु पर्यो। सुन्नु न, आज झन्डाभित्र सुन्नुहोस्, झन्डाको कुरा त एउटा बहाना मात्र हो। सुन्नुहोस्, झन्डाको कुरा त बहाना मात्र हो। यहाँ झन्डाको कुरा तपाईँहरू कन्टिन्यू हुँदै जान्छ कि त्यो हुँदैन। त्यस कारणले सुन्नुहोस् है, मेरो टुङ्ग्याउँदैछु। अनि त्यस कारणले यी कुराहरू भनेपछि अब मैले यसरी चिच्याइरहँदाखेरि उहाँले अहिले मलाई भर्खर भन्नु नि, मलाई त आक्रोश व्यक्त गरी राष्ट्रियताको सवाल मलाई त दुख्छ नि। मलाई त राष्ट्रको माया छ नि त। जसरी मलाई राष्ट्रको माया थियो र यही पानी मरुवाहरूलाई पनि यो राष्ट्रको देशको माया भएको भएदेखि आज यस्तो हुने थियो त?
हुने थिएन नि। त्यस कारणले मैले उहाँले भन्नुभयो म आक्रोश भनेको नि मेरो राष्ट्रियता जल्दै गर्दाखेरि मलाई सही हुँदैन, मैले हात काटिदिन्छु भने मार हानिदिन्छु भने पनि यो किन भने त भन्दाखेरि म आक्रोशित भएर यो राष्ट्रको सवालमा चाहिँ एउटा आक्रोशित भएर। तर यो कुरा उहाँहरूले सुन्नुहुन्न, निधाउनुहुन्छ, दिउँसै निधाउनु भएको छ। त्यस कारणले जहिलेसम्म यिनीहरूले सम्बोधन गर्दैनन्, जहिलेसम्म चाहिँ यो समस्याको हल गर्दैनन्, यो समस्या त उल्झ्यो त। अब समस्या त उब्जियो, अब यो समस्या उल्झिसकेपछि समस्याको समाधान त गर्नु पऱ्यो नि। यदि जहिलेसम्म सम्बोधन हुँदैन र यो समस्याको समाधान हुँदैन तहिलेसम्म उहाँको मेरो डिबेट भनेको बक्को भाइ हुन्छ। अब निष्कर्षमा